यो किसिमको दुःख दिनु तपाईँको चाहिँ नियत के किन तपाईँले त्यो त्यो यस्तो हो दाइ अब होइन अब दुईजना बिचमा अब कसैले अब असर गरेन भने त मैले पनि असर गर्ने अब कसैले भएन होइन म पनि त अब कसै अब मान्छेले केही भनेन भने म पनि त भन्दिनँ अन्त त्यो चिन्नु नजानु नचिनेको मान्छेले त्यसो भन्नु त मैले पनि अधिकार छैन र अधिकार भए पनि गर्ने मेरो उसै उहाँहरूले जब रिस उठ्ने कुरा गर्नुभयो र उहाँहरूले पनि मलाई अपमान गर्नुभयो भने त्यहाँदेखि पनि मैले त्यस्तो गर्ने हो त्यो त्यस्तो हो दाइ मलेसियामा भएको थियो मलेसिया 2013 चाहिँको हो अनि इलिगल कहिलेदेखि इलिगल म 13 जनाको लास्टमा मैले त्यहाँदेखि स्क्वाड परेँ अहिले कहाँ काम गर्दै हुनुहुन्छ अहिले उहाँहरूले सोध्नु होइन उहाँहरू लागि तपाईँले भन्नु नि त कुन ठाउँ काम गर्नु कहाँ काम गर्छ अहिले त्यत्रो वर्ष काम गरेको ठाउँको नाम थाहा हुँदैन तपाईँलाई जन्मदिने आमा जन्मदिने आमाको नामै थाहा छैन रहेछ मेरो जिल्ला चाहिँ ताप्लेजुङ हो होइन अनि ताप्लेजुङ अनि त्यहाँदेखि गाउँपालिका नाम पाएको नाम मेरिङदेन गाउँपालिका हो मेरिङदेन गाउँपालिका पाँच हो बुवाको नाम चन्द्र प्रसाद आमाको नाम अरिजिनल नाम चाहिँ मलाई थाहा छैन होइन गाउँ घरमा यसो चलेको बुझेको नाम कुमारी कुमारी भन्थ्यो ठिकै छ अनि अब त्यो जुन छ नि तपाईँको आइडी तपाईँले के गर्नुभयो त्यो चाहिँ अब तपाईँले जुन डिएक्टिभ गर्नुभएको भए अर्को कुरा हुन्थ्यो जे चाहिँ तपाईँले बोल्नु भएको थियो त्यो त्यहाँ स्टोर भएर बसेर त्यो चाहिँ दसौँ वर्ष बिसौँ वर्ष सयौँ वर्षमा बसिरहन्छ अब त्यसलाई कसरी त भन्नु त्यो चाहिँ म के भन्छु भन्दाखेरि त्यो त्यसले कसैले तपाईँहरूले अब तपाईँहरूले लाइफमा देखिसक्नुभयो यसले नहेर्नुहोस् तपाईँहरूले सबैले तपाईँहरूले हेर्नु हुँदैन र त्यो डिलिट गर्दाखेरि मैले ख्यालले केही फाल्न सकिनँ जति पनि तिम्रो पुरानो भिडियो छ नि त्यहाँ रहिराखेको छ जसले पनि हेर्न सकिन्छ त्यो अब तिमीले जुन साथीले बनाएको त्यो साथीले भनेर तिम्रो त्यो टिकटक आइडी फेरि एक्टिभ गराएर अनि जति पनि तिमीले बनाएको भिडियोहरूलाई डिलिट गरेर अनि बल्ल डिएक्टिभ गर्न हुन्छ त्यो कसै डिलिट हुन्छ होइन म पनि साथीहरूसँग गर नगर हाम्रो त्यो सरकार ग्रुप भइसक्यो तिम्रो जुन जुन तिमीले त्यहाँ अवसरहरू बोलाएको छ त्यो भिडियोहरू डिलिट सबै डिलिट गर अरू तिमीले त्यो ऊ डिलिट हामी भन्दैनौँ त्यो हाम्रो अधिकार रहेन राम्रो चिजलाई त्यहाँ तिमीले राख त्यो ठुल्कुरो भएन त्यो नराम्रो चिज चाहिँ जस्तो त्यो थाहा तिमी त्यो डिएक्टिभ गर्नु पनि भएन नगर्नु तिमीले फेसबुक आइडी चलाउ न चलाउ त्यो हामीसँग सरकारको विषय होइन त्यो तर नराम्रो राम्रो चाहिँ कुनै पनि व्यक्ति संस्थालाई आजको कुरा चाहिँ नराख त्यसलाई फाल्दियो मैले चाहिँ ख्याल्न आउँदैन होइन तर त्यहाँ मसँग काम गर्ने साथीहरू होला कसरी यो टिकटकको ऊ चाहिँ ख्यालदेखि ख्याल्न सकिन्छ भनेर त्यत्रो बोल्नु छ नि मान्छेको आज बोल्नु छ त्यो फाल्नु नसक्ने कुरा क्या हामी पत्याउँछौँ मैले फाल्ने मैले कोसिस गरेको तर त्यहाँनिर डिलिट गर्दाखेरि डिलिटै मैले देखाएको थिएन अनि कसरी चाहिँ मैले फाल्नु र त्यो त्यस्तो भएको थियो जुन जुन भिडियोहरू छ त्यो उहाँहरूको र हामी सबैको कुरा यही हो कि त्यो चाहिँ फेरि त्यहाँ तपाईँको आइडीमा चलाउनुहोस् या नचलाउनुहोस् त्यो सरकार आएन तर त्यो भिडियो त्यहाँ चाहिँ हुनु भएन त्यो कुन त्यो सबै फाल त्यो नफालेसम्म तिमीलाई फेरि हामी ऊ गर्छौँ फेरि याद गर साइबर क्राइम भन्ने थाहा छ फाल्ने भनेको तरिका मैले थाहै छैन अनि कसरी चाहिँ मैले फाल्नु त मैले भने त मैले कसैवटा टिलिट हुन्छ भने मैले तपाईँहरूले मैले भनिसकेँ र रहे पनि मैले सकेसम्म साथीहरूसँग म कोसिस गरिहेर्छु होइन यो टिकटकको यो भिडियो कसरी चाहिँ टिलिट हुन्छ कसरी यहाँबाट फाल्नु सकिन्छ भनेर म ठिक छ अन्तिममा तपाईँले छ नि जो जो भिडियो बनाउनुभयो जे जे गर्नुभयो तपाईँले कुन इन्टेन्सनले बनाउनुभयो हामीलाई थाहा भएन तर तपाईँले जुन भन्नुभयो यो यस्तो भाइरल हुन्छ यो हुन्छ असर पर्छ भनेर थाहा थिएन मलाई त थाहा भएन मैले त्यस्तो थाहा भएको भए मैले नगर्थेँ पनि होइन र यसरी यो टिकटकले गर्दाखेरि म यहाँसम्म पुग्छु तपाईँहरूसम्म पुग्छु र मेरो टिकटक यसरी भाइरल हुन्छ मलाई त्यो थाहा भएन अब जुन भिडियोहरू बनायो ज जसलाई तपाईँले दुःख दिनुभएको छ सामाजिक सञ्जालमा आज सुरुवात भयो तपाईँलाई त धेरैले अब उजुरी हाल्छ धेरैले तपाईँलाई यहाँ चाहिँ अब पुलिस केस गर्ला यहाँ एम्बेसीमा उयो गर्ला त्यो साइबर क्राइममा जाला त्यो हामीले हामीसँग सरकार रहेन उनीहरूको अधिकार हो र तपाईँले त्यो उनीहरूको चाहिँ अधिकार मानहानि गरेछ गर्ला अब ती सबैलाई र यो अहिले जुन विषय छ त्यो विषयमा अब तपाईँ के भन्नुहुन्छ माफी कसरी माग्नुहुन्छ उहाँ सबैलाई
अरू अरू माफी भनेको चाहिँ म के भन्न चाहन्छु भने होइन जति मैले हजुरहरूले म के भन्छु भन्दाखेरि मसँग मैले सबै कुरा गल्ती भयो र जति मैले टिकटक बनाएँ त्यो सबै मैले बनाएँ होइन र त्यो गलत र आइन्दोदेखि चाहिँ मसँग त्यस्तो टिकटक पनि हुँदैन म बनाउनु पनि चाहन्न र त्यस्तो नराम्रो शब्दहरू म प्रयोग पनि गर्दिनँ र सायद म आजदेखि म फेसबुक पनि चलाउँदिनँ र म मेसेन्जर र यो टिकटक पनि म चलाउँदिनँ र अब चाहिँ हुनुभयो अब एकचोटिको लागि तपाईँहरूसँग माफ तपाईँहरूले माफ गर्नुहोला र एकचोटिको लागि सो सरी भनेर म भन्न चाहन्छु धन्यवाद अब खानु